जय मसीह हजुर सबैजनालाई म आशा गर्दछु तपाईहरु सबैजना आरामै हुनुहुन्छ। परमेश्वरले मानवहरूलाई वास्तवमा उहाँको आराधनाको निम्ति बनाउनु भयो। परमेश्वर वास्तवमा तपाईँ र मैले उहाँको आराधना गरेको चाहनुहुन्छ र हाम्रो ख्रीष्टीय जीवनको सबैभन्दा महत्त्वपूर्ण भाग पनि वास्तवमा परमेश्वरको आराधना नै हो। हामी परमेश्वरलाई आराधना गर्नको निम्ति नै जम्मा हुँदछौँ। परमेश्वरलाई उच्चमा उचाल्नको निम्ति नै हामी जम्मा हुने गर्दछौँ। मनदेखि, हाम्रो गीत भजनदेखि, हाम्रा विभिन्न क्रियाकलापहरूदेखि हामी परमेश्वरलाई आराधना गरिरहेका हुँदछौँ। परमेश्वरलाई हामी आराधना गर्न चाहन्छौँ। यहाँसम्म कि येशू प्रभु आफैले सामरी स्त्रीसँगको भेटघाटको क्रममा आराधनालाई मुख्य विषय बनाइकन कुरा गरेका हामी जान्दछौँ। आराधना कहाँ हुन्छ त, कसरी हुन्छ त, कसले गर्न सक्छ त भन्ने कुराहरूलाई यावत विषयमा त्यहाँ छलफल भएको हामी पाउँदछौँ। र वास्तवमा त्यो सामरी स्त्रीले सोचिराखेका कुराहरूलाई येशू प्रभुले अर्को तरिकाले व्याख्या गरिदिनु भयो। यो डाँडामा पनि होइन, त्यो डाँडामा पनि होइन, तर आत्मा र सत्यतामा नै परमेश्वरको आराधना गर्नुपर्दछ। र यो कुराहरू हामी बारम्बार सुनि पनि रहेका हुँदछौँ। तपाईँ र मैले पनि आराधना गरिरहेका छौँ। र प्रश्न चाहिँ तपाईँ र मलाई रहन्छ कि मैले परमेश्वरलाई चढाइरहेको आराधना के वास्तवमै परमेश्वरले ग्रहण गर्नुहुन्छ त? के वास्तवमै परमेश्वरले मैले दिएको आराधना, मेरो गीत भजन या मेरो जीवनबाट विभिन्न तरिकाले चढाएको आराधनालाई परमेश्वरले के साँच्चै एक्सेप्ट गर्नुभएको छ या स्वीकार गर्नुभएको छ त? कतिपटक तपाईँ र मैले यो प्रश्न पनि आफैलाई सोधिरहेका हुँदछौँ। त्यसो भएदेखि कस्तो किसिमको आराधना वास्तवमा परमेश्वरले ग्रहण गर्नुहुन्छ त? परमेश्वरले कस्ता किसिमका आराधकहरूलाई खोज्नुहुन्छ त? आज हामी यो विषयमा रहेर छोटो हेर्नेछौँ, जसको निम्ति मैले उत्पत्तिको किताब 4 अध्यायलाई लिएको छु। 4 अध्यायको 1 देखि लिएर तल हामी 10सम्म 11सम्म हामी हेर्नेछौँ। यो पहिलो मानव आदम र हब्बाका दुईवटा पहिलो सन्तान हाबिल र कैनको विषयमा भएको, कैन र हाबिलको विषयमा भएको घटनामा आधारित रहेको छ। र यो घटना एक किसिमले वास्तवमै दुःखदायी छ, एउटा विस्मयको घटना छ। यसलाई जब हामी सोच्दछौँ, हेर्दछौँ, पढ्दछौँ, हामीलाई दुःख लाग्दछ। र दुखित घटनामा आधारित जो एउटा सन्देश छ, वास्तवमा चाहिँ आराधनासँग सम्बन्धित रहेको सन्देश हामी यहाँ पाउँदछौँ। यसरी भएको छ। म पहिला पढ्न चाहन्छु। आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन् परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठालो भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले दियाएको पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकी बस्छ। त्यसको इच्छा तँ प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्दछ। कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए, तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन। के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दोहाइ दिइरहेको छ, मतलब प्रार्थना गरिरहेको छ। त अब श्रापित भए र यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। विशेष हामी 11सम्ममा हेर्दछौँ। 12देखि कैनलाई परमेश्वरले दिनुभएको श्रापको विषयमा हामी देख्दछौँ। यहाँ एकदमै रोमाञ्चक कुराहरू के छन् भने, यहाँनिर कैन र हाबिल दुईजनाले नै परमेश्वरलाई चढाउनु पर्दछ भन्ने कुरा जानेका छन्।
हामी कुनै पनि दस्तावेजहरू पाउँदैनौँ, घटनाहरू पाउँदैनौँ, परमेश्वरले आदमलाई भनेको कुरा या सिकाएका विधि विधानहरू हामी पाउँदैनौँ, के चढाउनुपर्छ, कसरी आराधना परमेश्वरको गर्नुपर्छ भनेर केही कुराहरू हामी भनेको पाउँदैनौँ। तर जो लेखिएको छैन यसको मतलब यो होइन कि परमेश्वरले प्रकाशन नै दिनुभएको थिएन। तर वास्तवमै हामी देख्दछौँ घटनामा आधारित रहेर दुई भाइले नै चढाइरहेका छन्। यसको मतलब उनीहरू जान्दछन् परमेश्वरको आराधना गर्नुपर्दछ, परमेश्वरलाई आदर गर्नुपर्दछ। हाबिल र कैन दुवैजनालाई चढाएका छन् र कैनको चढाइएको कुरो त्यो एउटा आराधनाको प्रकटीकरण जो हो त्यो चाहिँ परमेश्वरले लिनु भएन। र धेरै पटक हामी निचोडमा पुगेका हुँदछौँ। कैनले चाहिँ यसो सानातिना कुराहरू मतलब खासै इम्पोर्टेन्ट नभएका कुराहरू चढाएका थिए होलान्, त्यसले गर्दाखेरि परमेश्वरले लिनु भएन भन्ने सोच्दछौँ। वास्तवमा परमेश्वरलाई न त फलफुलको जरुरत छ, न नै परमेश्वरलाई मासुको जरुरत छ। परमेश्वरले सबै कुरा माथि हुनुहुन्छ। तर परमेश्वरले यो अवसर मानिसहरूलाई दिनुहुन्छ ताकि मानिसहरू परमेश्वरलाई आदर गर्न सकुन्, आराधना चढाउन सकुन्। पहिलो हामी देख्दछौँ परमेश्वर त्यो आराधनालाई स्वीकार गर्नुहुन्छ जो चाहिँ वास्तवमा ठ्याक्कै परमेश्वरले चाहेको अनुसारको हुँदछ। मतलब साँचो आराधकले कस्तो किसिमले आराधना गर्दछ त परमेश्वरलाई हामी देख्दछौँ। त्यो आराधकले परमेश्वरलाई चढाउनु पर्ने कुराहरू ठ्याक्कै जानेको हुँदछ। यहाँ हामी देख्दछौँ हाबिलले एउटा पाठो चढाएको हामी देख्दछौँ, पाठोको पनि बोसे भाग हामी चढाएको देख्दछौँ। वास्तवमा परमेश्वरले पहिलो जनावरलाई त्यति बेला मार्नुभयो जति बेला आदमको नग्नतालाई र हब्बाको नग्नतालाई ढाक्नु परेको थियो। यो कुरालाई परमेश्वरले स्पष्ट पारिदिनु भयो कि मानिसको पाप ढाक्नको निम्ति रगत चाहिँ बगाइनु पर्दछ। मानिसले बनाएको पातको कपडाले उसको नग्नता ढाकिन सक्दैन। शारीरिक नग्नता ढाकिएला उसले बारम्बार फेर्छ होला सुकेपछि, तर जो आत्मिकी नग्नता छ, जो पापले ल्याएको नग्नता छ, दाग छ, त्यो चाहिँ धुनु पर्दछ। त्यसलाई चाहिँ रगतले मात्रै ढाक्न सक्दछ भन्ने कुराको प्रकाशन परमेश्वरले दिनुभयो जनावरलाई मारेर। यदि परमेश्वरको धार्मिकता परमेश्वरको रगतको ढकाइ नचाहिएको हो भनेदेखि पातले गाँसेको कपडा नै उपयुक्त थियो, मानिसले फेरिरहन सक्दथ्यो। तर परमेश्वरले यो प्रकाशनलाई देखाउनु भयो कि मानिसको पाप ढाक्नको निम्ति चाहिँ रगत बगिनु पर्दछ। जो चाहिँ हाबिलले ठ्याक्कै जाने, हाबिलले त्यो आराधनालाई प्रकट गरे जुन कुरामा दुईवटा कुराहरू विशेष लुकिएको छ। पहिलो हामीले गरेको पाप कि जसको परिणाम चाहिँ रगत बगाउनको निम्ति रगत बगाइमा आवश्यकता छ, र दोस्रो परमेश्वरको धार्मिकता जो चाहिँ परमेश्वरले एक दिन आफ्नो सिद्ध पुत्रद्वारा रगत बगाएर प्रकट गर्नुहुनेछ। अहिले हामी जान्दछौँ, सायद हाबिलले यसरी पूर्ण रूपमा देखेका थिएनन् होला, हामी जान्दैनौँ, तर पनि हाबिलले यो चाहिँ थाहा पाएको हामी देख्दछौँ कि परमेश्वरलाई आराधना गर्नको निम्ति उहाँको इच्छा अनुसारको, उहाँको योजना अनुसारको वस्तुहरूलाई चढाउनु पर्दछ, कार्यहरूलाई गर्नुपर्दछ। अनि पछि लेवी व्यवस्थामा पाउँदछौँ, लेवी व्यवस्थामा कि जस्तो पाए त्यस्तै तरिकाले परमेश्वरको आराधना गर्न सकिँदैन, विशेष विधिहरू दिएको हामी पाउँदछौँ, जो चाहिँ हामी यहाँ पाउँदछौँ कि हाबिलले त्यो अनुसारले परमेश्वरलाई आदर गरे जो चाहिँ परमेश्वरले चाहनुहुन्छ। पहिलो कुरो। दोस्रो कुरो, हाबिलले अवश्य पनि त्यो आराधना प्रकट गर्दाखेरि हाबिलले जनावर त मारे लगेर जस्तो तस्तो कुरा ल्याएर दिएको हामी देख्दैनौँ, तर विशेष बोसे भाग अहिले पनि पूर्वीय सभ्यतामा बोसो भएको मासुलाई चाहिँ विशेष राम्रो मासु भन्ने मानिदछ, विशेष इजरायलमा। र त्यो विशेष बोसे भागलाई ल्याइकन परमेश्वरलाई चढाएको हामी पाउँदछौँ। तपाईँ र म परमेश्वरको आराधक हुनको निम्ति परमेश्वरले बोलाउनु भएको छ र हामी हौँ पनि, तर तपाईँ र मैले आराधना जस्तो पाए तस्तै तरिकाले परमेश्वरलाई गर्न सक्दैनौँ। परमेश्वरलाई यदि हामी साँच्चै आराधना चढाउँछौँ भने येशू प्रभुले भनेको जस्तै उहाँलाई चिनेर सत्यता र आत्मामा हामीले परमेश्वरको आराधना गर्नुपर्दछ। उहाँले के चाहिरहनु भएको छ त्यो सबभन्दा ठुलो आराधनाको प्रकटीकरण हो जति बेला हामी येशूले बगाउनु भएको रगतलाई मूल्य दिँदछौँ र हरेक प्रभु भोजमा हामी याद गर्दछौँ येशूको रगतले मेरो पापहरू धोइएको छ। त्यो सबैभन्दा उच्च स्थानको, उच्च प्रकारको आराधनाको प्रकटीकरण हो जब हामी येशूलाई मूल्य दिँदछौँ, येशूलाई आराधना गर्दछौँ, येशूको रगतको भ्यालुलाई, मूल्यलाई हामी बुझ्दछौँ। दोस्रो, तपाईँ र मेरो जीवनको बेस्ट भागलाई हामीले चढाउनु पर्दछ, असल भागलाई।
कतिपटक हामी असल सङ्गीतलाई मात्रै चढाइरहेका हुँदछौँ, त्यो आवश्यक छ। तर तपाईँ र मेरो जीवनको विशेष भागलाई, असल समय, असल कुराहरू जो तपाईँ र ममा छ, असल उत्साहहरू जो तपाईँ र म एकअर्कालाई प्रस्तुत गर्न सक्दछौँ, असल सुसमाचार प्रचारहरू जो चाहिँ हामी बाहिर गइकन हाम्रो जीवनबाट, हाम्रो मुखबाट दिन सक्दछौँ, यो चाहिँ वास्तवमा आराधनाको साँचो प्रकटीकरण हो। साँचो आराधकहरूले यो कुरो जानेका हुँदछन्। येशूको रगतले मात्रै मलाई धोएको छ भन्ने जानेका हुँदछन् र येशूको रगतको मूल्य उनीहरूले सोच्दछन्, विचार गर्दछन्, येशूलाई आराधना चढाउँदछन् र आफ्नो जीवनको सबैभन्दा असल कुरा येशूलाई चढाउँदछन्, परमेश्वरलाई दिँदछन्। जो चाहिँ उहाँको आराधना हो, उहाँलाई गरिएको आदर हो। तपाईँले कुन तरिकाले परमेश्वरलाई आराधना चढाइरहनु भएको छ? येशू आफैले भन्नुभएको छ, उहाँ ओठे आराधकहरूलाई चाहनुहुन्न। उहाँ वास्तवमै साँचो आराधकहरूलाई खोज्नुहुन्छ, जसले उहाँलाई चिन्दछन्, उहाँलाई मूल्य दिन्छन् र उहाँलाई आफ्नो जीवन चढाउँदछन्। के तपाईँले येशूलाई आफ्नो जीवन समर्पण गर्नुभएको छ? जसले येशूलाई आफ्नो जीवन समर्पण गरेको छ, उसँग अब दिने बेस्ट कुरा या कम्ती कुराहरू केही पनि छैन। उसले आफ्नो जीवनै चढाइसकेको छ। के तपाईँले साँच्चै येशूलाई आफ्नो सबैभन्दा असल जीवन चढाउनु भएको छ? र दोस्रो कुरा हामी हेर्दछौँ, यस्ता आराधकहरू चाहिँ के हुँदछन् भने आफ्नो जीवनलाई चाहिँ निर्दोषतामा जिरहेका हुँदछन्। दोस्रो पत्रुसमा भनेको जस्तो उनीहरू चाहिँ संसारको भ्रष्टताबाट उम्केका हुँदछन्। उनीहरूले आफूलाई संसारमा चोखा राखेका हुँदछन्। संसारका व्यक्तिहरू चाहिँ लोभ गर्ने, घमण्ड गर्ने, छल गर्ने, दाँतको बदला दाँत, मुड्कीको बदला मुड्की, यस्ता किसिमका हुँदछन्। तर येशूका आराधकहरू चाहिँ संसारको निम्ति मूर्ख हुँदछन्। उनीहरू वास्तवमा निर्दोष व्यक्तिहरू सुरुदेखि नै हुँदछन्। उनीहरूले आफ्नो हृदयलाई निर्दोष राख्ने प्रण गरेका हुँदछन्। हामी यहाँ के देख्दछौँ, येशू परमेश्वर आफैले कैनसँग बोल्नु भएको छ र पनि कैनले परमेश्वरलाई कुनै पनि आदर गरेका हामी देख्दैनौँ। यो चाहिँ दुःखको कुरो छ मानव इतिहासमा। परमेश्वर आफै सामुन्ने भएर कैनसँग कुराकानी गर्नुभयो, सच्याउनु भयो र पनि मानिस विद्रोहमा नै रमाउन चाह्यो र पनि मानिसले कैनले आफूलाई सच्याउन चाहेका हामी देख्दैनौँ। 7सम्म र 8मा हामी देख्दछौँ, कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरे, तिनलाई मारे। एउटै शब्दमा कैनले हाबिललाई बोलाउँदै गर्दाखेरि पनि हाबिल कैनसँग बाहिर गए, खेतमा गए। आफूलाई त्यो वास्तवमा त्यो स्थानमा उनले राख्नको निम्ति पनि इन्कार गरेनन्, जो स्थानमा उनलाई डरको माहौल छ, डर छ। के हाबिलले जानेका थिएनन् होला कि कैनको मुख अँध्यारो भएको छ भनेर? त्यहाँ धेरै व्यक्तिहरू भिडहरू छैन, एकअर्कालाई देखिन सक्ने अवस्थाहरू छन्। हाबिलले सम्भवतः राम्रोसँग जानेका थिए कि परमेश्वरले कैनको भेटीलाई ग्रहण गर्नुभएको छैन र कैन रिसाएका छन्। र पनि हाबिल कैनले बोलाएको ठाउँमा जानको निम्ति तयार छ। यहाँ यसो भनिएको छैन कैनले आक्रमण गरे र हाबिलले पनि आक्रमण गरे र लाप्पाझाप्पी हुँदै गर्दाखेरि हाबिल चाहिँ मारिए, होइन। कैनले यस्तो किसिमले मारेका छन् जहाँ हाबिलले आफैलाई निर्दोष रूपमा कैनको अगाडि त्यो भेडाको रूपमा आफैलाई उनले अर्पण गरेका छन्, जो चाहिँ मारिनको निम्ति पनि तयार छ, जसले आफूलाई निर्दोषतामै राख्नको निम्ति रोजेको छ। परमेश्वरका आराधकहरू, मैले भन्न खोजेको यस्ता किसिमका लाचार हुन्छन् भन्न खोजेको होइन, तर परमेश्वरका आराधकहरू वास्तवमा निर्दोषतामा जीवन जिउँदछन्। सतर्क रहन्छन् अवश्य पनि, तर त्योभन्दा पनि बढी गरिकन परमेश्वरका आराधकहरू निर्दोषतामा जीवन जिउँदछन्। लडाइँ झगडामा उनीहरू लाग्दैनन्। आफूलाई म चाहिँ राम्रो हुँ भनेर देखाउने होडमा उनीहरू आफैलाई समावेश गर्दैनन्। यो कुरा मतलब चिच्याएर बताउनको निम्ति उनीहरू अगाडि बढ्दैनन्। हेर म त कति राम्रो छु, म त परमेश्वरले मेरो भेटीलाई ग्रहण गर्नुभएको व्यक्ति पो हो त भनेर आफूलाई घमण्डमा राख्नको निम्ति उनीहरू तयार हुँदैनन्। उनीहरू एउटा सरल रूपमा निर्दोषतामा जीवन जिउन चाहँदछन्। के परमेश्वरले हाबिललाई बचाउन सक्नुहुन्न थियो र? अवश्य पनि परमेश्वरले हाबिललाई बचाउन सक्नुहुन्थ्यो। किन परमेश्वरले हाबिललाई बचाउनु भएन? हामी जान्दैनौँ। के परमेश्वरले हाबिललाई नबचाएर गल्ती गर्नुभयो त? अवश्य पनि परमेश्वर कहिले पनि गल्ती गर्नुहुन्न। त्यसो भए के शिक्षा हामी पाउँदछौँ त? परमेश्वर त्यो निर्दोषताको गवाहीलाई चाहनुभयो र सारा मानव जातिको निम्ति, विशेष तपाईँ र मेरो निम्ति निर्दोषतामा जिउनु चाहिँ मूल्य
मूल्यको निम्ति योग्यको छ या योग्यको छ भन्ने कुरालाई परमेश्वरले देखाउन चाहनुभयो। साँचो आराधकहरू संसारको ढाँचामा चल्दैनन्। साँचो आराधकहरू एउटा गालामा पिट्दै गर्दाखेरि अर्को गालालाई फर्काइदिने किसिमका हुँदछन्। साँचो आराधकहरू संसारका कुराहरूलाई खोजेर हिँड्दैनन्। आवश्यकता छ, काम गर्छन्, आफ्नो दैनिक जीवन जिउँछन्, तर संसारको धन, संसारको मोह उनीहरूको प्रायोरिटी हुँदैन। साँचो आराधकहरू परमेश्वरको इच्छा अनुसारले जिउँदछन्, परमेश्वरको अधीनमा रहँदछन्, मानिसहरूको अधीनमा रहँदछन्। तपाईँ र म कतै संसारको पापको दागहरूले हामीलाई मोलित रहेको छैन। कतै हामी पनि विश्वासी जीवनलाई जिउँदै गर्दाखेरि होइन यो संसार त दुष्ट छ, म पनि अलिकति चलाक हुनुपर्छ भनेर लोभ, घृणा, रिस, टिट फर ट्याट गर्नेतिर त हामी कतै लागिरहेका छैनौँ। परमेश्वर तपाईँ र मलाई यो भ्रष्ट संसारमा पनि हाबिल जस्तै निर्दोष जीवन जिएको चाहनुहुन्छ। आज तपाईँ र मैले आफूलाई जाँच्नु पर्दछ। हाम्रो उपहार, हाम्रो इनाम संसारले दिँदैन हामीलाई। हामी येशूको इनामलाई कुर्दछौँ भने येशूले ती निर्दोषहरूलाई इनाम, जीवनको मुकुट लगाउनुहुन्छ। तपाईँको निर्दोषताको जीवन कस्तो छ? के निर्दोषतामा तपाईँ बढिरहनु भएको छ? 5 वर्षभन्दा पछि अहिले तपाईँ 5 वर्ष अघिको तपाईँ र अहिलेको तपाईँमा के अझै धेरै सुधार भएको के तपाईँ पाउनुहुन्छ? अझै धेरै सरल भएको तपाईँ पाउनुहुन्छ? अझै धेरै निर्दोष भएको तपाईँ पाउनुहुन्छ? के तपाईँलाई क्षमा गर्न अहिले सजिलो महसुस हुन्छ? के तपाईँलाई मानिसलाई आदर गर्न, प्रेम गर्न अहिले सजिलो महसुस हुन्छ? यदि हुन्छ भने तपाईँ निर्दोषतामा बढिरहनु भएको छ। र तेस्रो कुरो, यस्ता आराधकहरूको जसको आराधना परमेश्वर स्वीकार गर्नुहुन्छ, यस्ता आराधकहरूलाई परमेश्वर सधैँको निम्ति गवाही बनाउनुहुन्छ। हेर्नुहोस् त्यहाँ के भएको छ। 9मा परमेश्वर आफैले हाबिलको हेरचाह गरिरहनु भएको पाउँदछौँ। परमेश्वर आफैले हाबिललाई खोजिरहनु भएको हामी पाउँदछौँ। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन के म मेरो भाइको गोठालो हुँ। कैनमा लगातार रूपमा हामी के बढेको पाउँदछौँ? पाप बढेको पाउँदछौँ। पहिला उसले परमेश्वरलाई अनादर गर्यो, अधीनमा रहन चाहेन, परमेश्वरको वचनको अनाज्ञाकारिता गर्यो र अब परमेश्वरको विरुद्धमा विद्रोह गर्दछ, हत्या गरिसकेको छ र अब विद्रोहमा गइरहेको छ, परमेश्वरलाई बेवास्ता गर्न चाहन्छ। आजको संसार त्यस्तै छ। विश्वासीहरू पनि कतिपटक त्यस्तै पासोमा परिरहेको हुँदछ। सुरुमा अनाज्ञाकारिता, परमेश्वरको अनादर, त्यहाँबाट हत्या, त्यहाँबाट विद्रोह र सधैँभरि टाढा रहने बाटोलाई चुनिरहेका हुँदछन्। म मेरो भाइको गोठालो हुँ र? वास्तवमा हुनुपर्ने हो, तर ऊ हुन चाहेन। परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। हाबिल मुखले बोलेर परमेश्वरलाई चिच्याइरहेको हामी पाउँदैनौँ, तर उसको निर्दोषता, उसले परमेश्वरमाथि राखेको भरोसा, परमेश्वरमाथिको आराधना, ऊ मरेर गए तापनि भूमिबाट, मतलब जहाँ ऊ गाडिएको छ, जहाँ ऊ पुरिएको छ, जहाँ ऊ खरानी भएको छ, त्यहाँबाट पनि त्यसको गवाही दिइरहेको छ। यसको मतलब ऊ अझै पनि साँचो आराधक हुनुपर्छ भन्ने गवाहीलाई दिइरहेको छ। न्यायको निम्ति अझै पनि परमेश्वरलाई उसले मजबुर बनाइरहेको छ, परमेश्वरलाई पुकारिरहेको छ। परमेश्वर यस्ता आराधकहरूको वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, उनीहरूको न्याय परमेश्वर एक दिन अवश्य पनि गर्नुहुन्छ। परमेश्वर यस्ता व्यक्तिहरूको गवाही बनाउन चाहनुहुन्छ। आज को चाहिँ विश्वासी हौला कि हामी आउँदै गरेको पुस्ताले हामीलाई चिन्दै नचिनेको हामी चाहन्छौँ होला। तपाईँ र म असल गवाही छोड्न चाहन्छौँ। तपाईँ र म आउँदै गरेको पुस्ताले हामीबाट सिकेको चाहन्छौँ। यदि त्यस्तो हो भने तपाईँ र मैले यस्तो किसिमको आराधकको जीवन जिउनु पर्दछ। आधी घन्टा मात्रै गीत भजन गाउने आराधक होइन, त्यो पनि हामीलाई चाहिन्छ। गीत सङ्गीत बजाउने मात्रै होइन, त्यो पनि हामीलाई चाहिन्छ। तर त्योभन्दा पनि बढेर जीवनलाई जिउने आराधक आज प्रभुले खोजी गर्नुहुन्छ, जसले के गर्दो रहेछ? येशूको रगतलाई चिन्दो रहेछ र परमेश्वरलाई आफ्नो जीवनको सबैभन्दा असल कुरा चढाउँदो रहेछ। एकछिन मात्रै होइन, 10 रुपियाँ मात्रै होइन, 100 रुपियाँ मात्रै होइन, जीवनलाई चढाउँदो रहेछ। सबै कुरा उहाँको निम्ति लगाउँदो रहेछ। दोस्रो, ऊ निर्दोषतामा जीवन जिउँदो रहेछ। पापको छलछाममा होइन, संसारको ढाँचामा होइन, परमेश्वरको ढाँचामा चल्दो रहेछ, येशूको संविधानमा चल्दो रहेछ। उसको जीवन सरलता, निर्दोषता उसको हतियार हुँदा रहेछन्। र तेस्रो, ऊ चाहिँ सधैँभरिको निम्ति गवाही हुँदो रहेछ। तपाईँ कस्तो किसिमको आराधक बनिरहनु भएको छ? आफ्नो परिवारलाई तपाईँले कस्तो किसिमको आराधक बनाइरहनु भएको छ?
आज सबैभन्दा बढी हाम्रो परिवारहरू परमेश्वरबाट टाढा भइरहेका हुँदछन्। हाम्रा जवान छोराछोरीहरू सायद हाम्रा जवान भाइ बहिनीहरू टाढा भइरहेका छन् होला। तपाईँ र मैले कस्तो जीवनलाई जिरहेका छौँ? तपाईँ र मबाट सुरु हुँदछ। यदि तपाईँ र म यसोलाई आदर गर्दछौँ, जीवनको सबै मूल्य उहाँलाई चढाउँछौँ भने, सरलतामा निर्दोषतामा जीवन जिउँछौँ भने तपाईँ र मेरो गवाई परमेश्वरले पुस्तौँसम्म राख्नुहुनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु। यो सजिलो काम होइन। संसारबाट निस्किनु, संसारलाई प्रेम नगर्नु, यसुलाई प्रेम गर्नु, यसुमा आफूलाई अर्पण गर्नु पवित्र आत्माले तपाईँ र मलाई दिनुभएको शक्तिमा भर पर्दछ। आउनुहोस् आज हामी प्रार्थना गरौँ, प्रभुसँग शक्ति मागौँ र हामी कदमलाई लियौँ, अगाडि बढौँ। प्रभु हामी तपाईँको नजिक आउँदछौँ। दया गरी बक्सोस् प्रभु हामीलाई। पवित्र आत्मा म प्रार्थना गर्छु, हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्। संसारको लेखी हामी मरिसकेका छौँ प्रभु। हामी संसारका कुराहरू खोज्ने होइन, तर तपाईँको धार्मिकतालाई खोज्ने, तपाईँलाई आराधना गर्ने साँचो आराधकहरू बन्न सकौँ। सत्यतामा आराधना गर्ने, भावनामा मात्रै होइन, सत्यतामा आराधना गर्ने, आत्मामा आराधना गर्ने, भन्न खोजेको सांसारिक रूपमा होइन, भित्रबाटै तपाईँलाई आराधना गर्ने आराधकहरू हामी बन्न सकौँ। यसो हामी तपाईँको रगतको मूल्य हामी सोच्दछौँ। तपाईँले आज रगत नबगाउनु भएको हो भने, तपाईँ नमारिनु भएको हो भने प्रभु आज हामीले उद्धार नै पाउने थिएनौँ, आराधक हुने अवसर नै पाउने थिएनौँ। दया गर्नुहोस् प्रभु, हाम्रो जीवन हामी तपाईँलाई सुम्पन चाहन्छौँ। संसारको व्यक्तिहरू जस्तो होइन, संसारको छलछाममा होइन, तर हाबिल जस्तो सरल र निर्दोष जीवन जिउन हामीलाई सहायता गर्नुहोस्। आदरमय म तपाईँलाई चढाउँछौँ। धन्यवाद तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।